नमस्कार। कार्यक्रम बिजटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शिव शर्मा। एकता, शान्ति र संचारको संवाहक कालिका एचडी टेलिभिजनमा तपाईहरूलाई हामी कार्यक्रम बिजटक लिएर उपस्थित हुने गर्छौँ। साथै मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 मार्फत पनि कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रम बिजटकमा हामीले विशेष गरेर बजारसँग, अर्थतन्त्रसँग र आर्थिक विषयमा विशेष चर्चा परिचर्चा गर्छौँ। आजको यो विशेष संवादमा हामी विशेष गरेर नेपालको आर्थिक विकासको सवालमा नेपाल र भारत बीचको साझा अवधारणा र यो अवधारणालाई नागरिक स्तरमा कसरी स्थापित गर्ने र नेपाल र भारतको बीचको व्यापार कस्तो हुनुपर्छ, अवधारणा कस्तो हुनुपर्छ, अध्ययन अनुसन्धान र तथ्याङ्कले के देखाउँछ, हाम्रो नीति निर्माता गर्ने राज्यका उच्च तहका अधिकारी मात्र नभएर दुवै देशका अधिकारीहरूले के कुरामा विशेष ध्यान दिनुपर्छ र यो एउटा साझा अवधारणा बनाएर दुई देशको अन्तर्निर्भरता, व्यापारिक अन्तर्निर्भरतालाई अझै विकसित कसरी गर्न सकिन्छ यावत विषयमा आज हामीले कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल भारत मानव विकास एवं मैत्री सङ्घका अध्यक्ष सूर्य भुषाल। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। सूर्य सरलाई स्वागत छ कालिका एचडीमा। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। अहिले देश दौडामा हुनुहुन्छ? देश दौडा भन्नाले कार्यक्रमलाई चाहिँ कसरी कहाँ एउटा ग्रासरुटमा जुन हाम्रो लक्ष्य छ नि, यो नेपालको आर्थिक विकासको निम्ति नेपाल भारत बीच साझा अवधारणा, यही प्रोग्रामलाई चाहिँ ग्रासरुटसम्म एउटा अवेरनेस फैलाउँ र पब्लिकको पनि चाहना के छ र हामीले गर्न खोजेको भन्न खोजेको कुरा पनि के हो र पब्लिकको चाहना कस्तो छ, त्यसलाई एउटा डिबेटको रूपमा त्यो ठाउँमा चाहिँ पस्किनको निम्ति पनि हामी देश दौडामै छौँ। ग्रास लेभलका जनताहरूको इच्छा, अपेक्षा र चाहना नेपाल र भारत बीचको जुन व्यापारिक अन्तर सम्बन्ध छ यसमा चाहिँ एउटा साझा अवधारणामा चाहिँ हामीले बहस चलाउन खोज्दैछौँ। अहिले वास्तवमा यो एकैचोटि तपाईँसँग मैले यो कुरा गर्नुभन्दा अगाडि जुन नेपालको आर्थिक विकासको सवालमा साझा अवधारणाको विषयलाई तपाईँसँग राख्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने नेपालले भारतसँग राजनैतिक प्रणाली परिवर्तनको निम्ति सदा सहायता खोज्यो। चाहे त्यो 2007 सालको कुरा लिनुहोस्, चाहे त्यो 47 सालको कुरा लिनुहोस्, चाहे त्यो 62-63 को आन्दोलनको कुरा गर्नुहोस्। र त्यति बेला नेपालका पोलिटिकल पार्टीका लिडरहरूले भारतको सदा सहायता लिन सक्षम रहे। राजनीतिक क्षेत्रमा सदा सहायता चाहने तर आर्थिक क्षेत्रमा सदा सहायता किन चाहेनन्? म यहाँनिर अलिकति तपाईँलाई भन्दैछु। त त्यसरी जुन पोलिटिकल प्रणाली परिवर्तनको निम्ति जुन सदा सहायता लिइयो र त्यो कुरा मैले भनिरहेको होइन, स्वयं प्रमुख पार्टीका नेताहरूले कयौँ मञ्चहरूमा चाहिँ उहाँहरूले चाहिँ व्यक्त गरेको कुराहरू हामीले सुन्ने गरेका छौँ। हामीलाई के लाग्यो भने हामी यो संस्था आजभन्दा लगभग 21-22 वर्ष अगाडि स्थापना भएदेखि नै हाम्रो उद्देश्य एकमात्र के थियो भने हामी ट्र्याक टु डिप्लोमेसीमा काम गर्छौँ, हामी पिपुल टु पिपुलको चाहिँ को लागि चाहिँ काम गर्छौँ, हामी ट्र्याक 1 अन्तर्गत चाहिँ नि होइनौँ। किनभने ट्र्याक 1 मा चाहिँ सरकारी संयन्त्र नै रहन्छ। सरकारी संयन्त्र भन्नाले जसरी भारतको सरकारी संयन्त्र भन्नाले भारतीय दूतावास यहाँ छ, त्यसै गरी नेपालको पनि सरकारी संयन्त्र नेपाली दूतावास भारतमा छ। त्यस्तै अन्य सरकारी संयन्त्रहरूले पनि काम गरिरहेका हुन्छन्, काम गर्दै आइरहेका छन्। तर पनि जुन राजनैतिक प्रणालीको निम्ति सदा सहायता चाहिँ नि खोजियो, लिइयो र त्यसबाट यहाँ आफूले चाहेको कुरा स्थापित पनि गरियो। तर सँगसँगै पछिल्लो कालमा आएर यो 15-16 वर्षमा पनि हामीले के देखेनौँ भने भारतलाई नेपालको आर्थिक विकासको सवालमा हामीले कहीँ न कहीँ त्यो रूपमा जोड्न सकेनौँ। र यो जोड्न नसक्दाखेरि नेपालको चाहिँ आर्थिक अवस्था दिनानुदिन कमजोर हुँदै गइरहेको हामीले महसुस भयो। परनिर्भरताको अन्तर्कुन्तर केलाउँदाखेरि कारण यही हो? होइन, परनिर्भरता नै किन हुन्छ त भन्दाखेरि हामीले हाम्रा जस्तो विकास डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि इन्फ्रास्ट्रक्चर या चाहिँ नि तपाईँको स्मार्ट सिटीहरू यसलाई मात्रै लिइन्न। हामी कहाँ जुन जे जस्ता चिजहरू हामीले उत्पादन गर्न सक्छौँ नि त्यसलाई सही ढङ्गले सही मूल्य पाउने गरी भारतको बजारमा बेच्न सक्ने हो भने र त्यसबाट चाहिँ
नेपालको आर्थिक अवस्था मजबुत बनाउन सक्ने हो भने मात्रै विकासको कुरो त्यहाँ जोडिन्छ। त्यसकारण कहाँनिर आउँछ भन्दाखेरि म यसरी त पोलिटिकल पार्टीहरूलाई चाहिँ नि उहाँहरूले गर्नु भएन भनेर म आरोप लगाउन चाहन्न, तर हामीले देखेनौँ, पाएनौँ। यो मेरो मात्रै कुरा होइन, अहिले हामी लगभग 8-10 वटा ठाउँमा यो विगत 2 महिनादेखि हामी गइसक्यौँ। हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, मिडियासँग पनि हामीले चाहिँ संवादहरू गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, तर हामीले के पाएनौँ भने नेपालका नेताहरू नेपालको आर्थिक विकासको निम्ति भारतको सदासहायता लिने कुरामा कहीँ न कहीँ चुकेका छन्, कहीँ न कहीँ कमजोर रहेको छ भन्ने बुझ्न सकिन्छ। नीति निर्माता अथवा राजनीतिक दलका नेताहरूले चुकेको कुरा ग्रास रुटमा रहेका जनताहरूलाई नै बुझाउने आवश्यकता कहाँनिर खड्क्यो सर? अब यहाँ के भयो भने जस्तो नेपालका पोलिटिकल पार्टीका प्रमुखहरू भारतसँग जब सत्तामा बस्दाखेरि उहाँहरूले गर्ने कुरा र सत्ताभन्दा बाहिर आइसकेपछि पब्लिकमा गएर उहाँहरूले बोल्ने कुराहरू, त्यो भनेको एउटा उत्तेजित बनाउने खालको भड्किलो स्वभावको मात्रै देखिन्छ। केन्द्रीय स्तरको कोअर्डिनेसनका कुराहरू हेर्दै गर्दाखेरि जनतासँग लिङ्केज गर्नुपर्ने कारण चाहिँ किन? आखिरी अल्टिमेटली जनता नै हो, जनता नै हो सबै थोक। त्यसकारण त्यो लिडर पनि जनताकै कारणबाट बन्या हो। त्यसकारण हामीले के बुझाउनु जरुरी हो भने नेताहरूले यो कुरामा यो कदममा अगाडि बढिदिएको भए जनतामा हामी आउनै पर्दैन थियो। र पहिलो कुरा हामीले के सोच्यौँ भने हामीले यो बिचका यो लगभग 20-21 वर्षमा बारम्बार पर्सनल भेटमा पनि र विभिन्न कार्यक्रमहरू मार्फत यी कुराहरूलाई राख्यौँ र हामीले हाम्रा कार्यक्रमहरूमा धेरै त्यस्ता कार्यक्रमहरूमा विभिन्न दलका नेताहरू, पार्टी प्रेसिडेन्टहरू पनि लगायत थुप्रै व्यक्तित्वहरूलाई हामीले बोलायौँ, कार्यक्रममा बोल्न लगायौँ, कार्यक्रमको बारेमा हामीले व्याख्या गऱ्यौँ, तर कुनै उपाय हामीले देखेनौँ। त्यसपछि अब हामीले लाग्यो कि यो बहस गाउँ-गाउँमा चलाउन जरुरी छ, यो बहस प्रदेशमा चलाउन जरुरी छ, यो बहस जिल्लामा चलाउन जरुरी छ। अनि अल्टिमेटली आखिरी गर्ने त सत्ताले हो, सरकारले हो, पोलिटिकल पार्टीले हो, तर झकझक्याउनको निम्ति, खबरदारी गराउनको निम्ति जनतालाई अवेर गराउन खोजे हामीले, त्यसको निम्ति हिँड्यौँ। पार्टीका घोषणापत्र हेर्दाखेरि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट एकदमै धेरै लिइन्छ, तर आर्थिक नीतिका सबलीकरणका कुराहरू, आर्थिक बाटोका सबलीकरणका कुराहरू त्यति धेरै देखिँदैन। अब आउने चुनावमा त जनताले नै ल अब साझा अवधारणा यस्तो हुनुपर्छ, आर्थिक नीति यो बनाउनुपर्छ भनेर माइन्डेड खोज्छन् भनेर हामीले ग्रासरुटबाटै यो जनचेतना जगाउने आवश्यकता औल्याएका हौँ। अब के हो भने जस्तो विकासका योजनाहरू नयाँका पनि होइन आएका छन्, तर ती योजनाहरू यसरी आए जसरी 30औं वर्ष लगाएर हामीले मेलम्ची भर्खर ल्यायौँ। भन्नुको मतलब यस्तै रोडमा पनि हरेक चिजमा तपाईँ इन्फ्रास्ट्रक्चरमा जानुभयो भने हामी धीमा गतिमा छौँ। त्यो धीमा गतिमा हुनुको पछाडि हुनसक्छ हामीसँग देशसँग चाहिँ त्यो लेभलको फन्ड नभएर पनि हो भन्ने हामीलाई लाग्छ होइन। अलिकति दोस्रो कुरा हामीसँग टेक्नोलोजी पनि त्यो अनुसार छैन र हामी आफै पनि हाम्रो काम फत्ते गराउनको निम्ति हामी आफै पछि छौँ। त्यसकारण त्यो विषयलाई अब जनजनमा फैलाउँ त भन्ने कुरा हो। नेपालको परिवेशमा हेर्ने हो भने नेपालबाट भारततर्फ जाने जति पनि वस्तु तथा सेवाहरू, उत्पादकीय वस्तु तथा सेवाहरू छन्, जस्तो अलैँचीलाई हेर्न सकिन्छ, अदुवालाई हेर्न सकिन्छ, निरन्तर भारतले अलिकति अवरोध खडा गरेको। यस्तो अवस्थामा हामीले व्यापारको सबलीकरणको कुराहरू, आर्थिक अभ्यासका साझा अवधारणाको प्रयास गर्दैछौँ। हामी मात्र कति चिन्तित हुने, अर्को पक्ष पनि चिन्तित हुनुपर्छ भन्ने लाग्दैन हो। यही क्रममा हामीले भारतका वरिष्ठ अधिकारीहरूसँग पनि छलफल गरेका छौँ। के भन्छन् उनीहरू? छलफल गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने नेपालका विभिन्न दलका जब उनीहरू ओहदामा पुग्छन् र भारतको भ्रमण गर्छन्, उहाँहरू दुईटा कुरा मात्रै गर्नुहुन्छ। के मात्र गर्नुहुन्छ भने आफ्नो दलको र आफ्नो व्यक्तिगत कुरा। जब उहाँहरू सत्ताबाट बाहिर जानुहुन्छ अनि हामीलाई सत्तो सराप गर्नुहुन्छ। कोही पनि त्यस्तो पार्टी जसले चाहिँ नेपालको सिङ्गो नेपालको डेभलपमेन्टको कुरो बोकेर आएको हामीले पाएका छैनौँ। स्टेबल थिङ्किङ नहुनु नै सबैभन्दा ठुलो समस्या हो सर। अब यहीँनिर बुझ्नुहोस् न तपाईँ, जब हामीले विषय नै हामी भारतसँग पुग्दा, भारतको चाहिँ त्यो कन्सर्न अथोरिटीमा जाँदा हामीले यस्ता खाले कुराहरू गर्छौँ, एउटा कुरा। दोस्रो कुरा जस्तो
बेला बखत चाहिँ प्रधानमन्त्रीका भ्रमणहरू हुन्छन्, सारा सब कुराहरू हुन्छ। एउटा कट्सीको निम्ति त्यो कुरो राम्रो हो। दुईटा देशका चाहिँ नेताहरू बसेर भलाकुसारी गर्ने, दुईटा देशको सम्बन्धलाई अझ उचाइमा पुर्याउने कुरामा वार्तालाप गर्ने, सम्बन्धलाई चाहिँ विस्तार गर्ने कुरामा अघि बढ्ने, यो कुराहरू राम्रो हो। तर त्यसलाई त्यहाँबाट इम्प्लिमेन्ट गर्ने कुराहरूमा चाहिँ भोलि गएर सरकारले एग्रिमेन्ट गरेकै छ भने पनि त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ हामी धेरै पछाडि परेका छौँ, धेरै पछि छौँ। हामीले जस्तो के छ भने आजै तपाईँ एक्जाम्पलको रूपमा हेर्नुहोस् न, नेपालसँग भएको हामी लगभग 1100 या त्यस्तै मेगावाट जुन विद्युत हामीले चाहिँ अहिले उत्पादन गरिरहेका, जेनेरेट गरिरहेका छौँ। तर भारतमा लगभग 4 लाखभन्दा बढी उनीहरूले जेनेरेट गरेका छन्। त यसमा यसरीलाई चाहिँ राम्रोसँग हेऱ्यो भने हाम्रो आज बिजुली 50 मेगावाट प्रत्येक दिन खेर गइरहेको छ। प्रत्येक दिन भनेपछि हामीसँग किन खेर गयो त भन्दाखेरि हामीसँग उता पठाउने जुन बाटो छ, त्यो बाटो जस्तो ट्रान्समिसन लाइनहरू हुन त अहिले मैले सुने 5-6वटा ठाउँहरूमा चाहिँ ट्रान्समिसन लाइनको लागि यो क्रस बोर्डर ट्रान्समिसन लाइनको कामहरू चाहिँ तीव्र गतिमा भइरहेछ भन्ने सुने। तर आजसम्म आउँदाखेरि जसरी हिजो अरुण तेस्रोलाई लगभग 35 वर्ष अगाडि हामीले अरुण थर्ड आउन नदिनेको निम्ति एसियन डेभलपमेन्ट ब्याङ्कलाई समेत चिठी लेख्यौँ, नाम नलिउँ, पूर्व प्रधानमन्त्रीहरू समेत यसमा लागेर पुरा त्यो प्रोजेक्टलाई चाहिँ उहाँहरूले तुहाउनुभयो त्यो बेलामा। तर 35 वर्षपछि आएर पुनः त्यही अरुण तेस्रो भारतको हिमाचल प्रदेशको सतलज भन्ने कम्पनीले हामीले दियौँ, सेम कन्डिसनमा। भने 35 वर्ष त पानी हाम्रो खेर गयो नि त। त यसै गरी यस्ता जुन प्रत्येक दिन हामीले प्राप्त गर्न सक्ने जस्तो अघि तपाईँले भन्नुभयो अदुवाको कुरा, विभिन्न यस्ता धेरै कुराहरू छन् हैन। त्यो चिजलाई हामीले समयमा टाइमली ट्याकल गर्न सक्यौँ भने 10 वर्षभित्र नेपाल एउटा विकसित नेपाल बन्न सक्ने रहेछ। त्यो कुरा हामी बिस्तारै डाटाको रूपमा र त्यसलाई चाहिँ नि हामी यो पकेट वाइज मिटिङ गाउँ गाउँमा जुन गरिरहेका छौँ, अन्त्यमा हामीले त्यसलाई चाहिँ सार्वजनिक गर्छौँ, एउटा चार्टरै बनाउँछौँ। त्यो चार्टर बनाइसकेर हामीले सरकारलाई प्रस्तुत गर्छौँ, यहाँ नेपाल सरकारलाई। नेपाल सरकारले त्यसलाई कसरी अगाडि बढाउँछ त्यसको निम्ति या सरकारले यो पनि भन्न सक्छ कि यसै गरी भारतमा पनि त्यहाँका थिङ्क ट्याङ्कहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ यसरी कोर प्लेसेसहरूमा मिटिङ राखुन्, संवाद गराउन्, उनीहरू पनि एउटा पेपर त्यो खालको ल्याउन् र हामी दुईटा राष्ट्र वास्तवमा स्वतन्त्र राष्ट्र, सार्वभौमसत्ता सम्पन्न अलग मुलुक हौँ। पहिलो कुरा राष्ट्रियताको सवालमा कुनै नेपालीले भारतसँग कम्प्रोमाइज गर्दैन र कुनै भारतीयले पनि भारतले पनि राष्ट्रियताको सवालमा नेपालसँग कम्प्रोमाइज गर्दैन। तर यो दुईटा राष्ट्रवादको बिचमा विकास खोजौँ न त, यो हो कुरा। जस्तो एउटा प्रश्न चाहिँ के मनमा उब्जियो भने नेपालका राजनीतिज्ञ अथवा नेपालको सरकारले गर्न नजानेर नभएको यो कुरा हो कि गर्न नखोजेर नभएको कुरा हो यो? अब बडा राम्रो तपाईँले प्रश्न पनि उठाउनुभयो। यति आनन्द छ नि, के आनन्द छ त भन्दाखेरि जब जब इलेक्सन आउँछ, जब जब जनतामा जानुपर्छ, तब तब राष्ट्रवादी बन्नको निम्ति भारत विरोध नै राष्ट्रवाद हो भन्ने एउटा एसेट बनाएर त्यो मात्रै कुरा गरिन्छ। हामी पब्लिकले पनि, हामी नागरिकले पनि के बुझ्ने गरेका छौँ भने ओहो उहाँ त राष्ट्रवादी रहेछ, किनभने उहाँले भारतको विरोध गर्नुभयो, यसरी बुझ्छौँ। राष्ट्रवाद भनेको त्यो होइन। राष्ट्रवाद भनेको त नेपालमा उत्पादित सामानहरूलाई भारतको बजारमा यति नजिकको बिहार र युपीको जुन करोडौँ जनसङ्ख्या भएको बिहार र युपीमा मात्रै महँगो मूल्यमा बेच्न सक्ने हो। जस्तो यहीँ भन्नुहोस् न, हाम्रा यहीँ नजिकमा सुन्तला, स्याउ, विभिन्न फल छन् नि, त्यो फलहरूलाई भारतको बजारमा महँगो मूल्यमा बेचेर नेपालको आम्दानी गराउने, नेपालको आय स्रोत बढाउने, नेपाललाई स्ट्रङ बनाउने, त्यो राष्ट्रवाद खोज्ने कि सधैँभरि एउटै रटान जहिले पनि? जस्तो तपाईँले रटान रट्ने क्रममा चाहिँ म एउटा कुरा तपाईँलाई भनौँ, यो बङ्गलादेश जाने बाटो छ, फुलबारी बङ्गलाबन्धको बाटो, यो वर्षौँ वर्षदेखि हामीले चिल्लाउँदै आयौँ, गाली दिँदै आयौँ, भारतलाई सत्तो सराप गऱ्यौँ। तर कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भएकोमा दिल्ली जानुभयो, दुई देशबीचमा चाहिँ सामान्य एउटा कुरामा यसरी नै बसेको भरमा चाहिँ तत्कालीन प्रधानमन्त्री आइके गुजरालले सिग्नेचर गरेर दिनुभयो। इभन त्यहाँ कुनै मिटिङ सिटिङ केही पनि छैन भने त्यति सहजसँग त्यो बाटो हामीले प्राप्त गऱ्यौँ। तर त्यो प्राप्त गरेको बाटो हामीले खै उपयोग गरे, कहाँ गऱ्यौँ त? भारततर्फको सहजताको लागि हामीले भारतलाई बुझाउन पनि नसकेका हो सर।
बुझाउन होइन, एक सूत्री कार्यक्रम सम्पूर्ण दलका नेताहरू र सबै त्यस्ता उच्च ओहदामा बस्ने व्यक्तिहरू भारत भ्रमणमा जाने क्रममा, भारतीय अधिकारीहरूसँग बोल्ने क्रममा अब पटक्कै पनि राजनीतिक प्रणाली र आफ्नो व्यक्तिगत कुरो गरेर फर्किने होइन कि हाम्रो नेसन अगाडि बढाउनको निम्ति यसरी जाउँ भनेर भारतलाई भन्नु पर्यो। जस्तो भारत पनि उसले पनि के बुझ्नुपर्छ भने स्ट्रङ नेपाल, दरिलो नेपाल, बलियो नेपाल, आर्थिक रूपले चाहिँ समुन्नत नेपाल भारतको मित्र हुन सक्छ। गरिब नेपाल, समुन्नत नभएको नेपाल र दरिद्रता भएको नेपाल त्यो भारतको कहिल्यै पनि मित्र हुन सक्दैन। त्यसकारण यो दिशामा जानको निम्ति हामीले जुन अपेक्षा गरेका थियौँ, राजनीतिक पार्टीहरूले अब त राजनीतिक प्रणालीको कुरो सके, अब त खालि संविधान संशोधन गर्दै चित्त नबुझेका कुराहरू त्यही जोड्दै गयो। अब किनभने यो संविधान त तपाईँले के अरे संविधान सभाको निर्वाचनबाट संविधान ल्यायौँ भनेर हामीले बडा गर्व गरेका छौँ। अब फेरि अर्को लेखन गरौँ, पुनर्लेखन गरौँ भन्ने जुन हाम्रो कुराहरू पनि त हामीले सुनेका छौँ नि त। त्यसकारण के भने जे जस्तो कुराहरू बुँदाहरूमा थपघट के गर्न सकिन्छ, यसैलाई टेकेर सबै कुराहरू थपघट गरेर यसलाई अगाडि बढाउने, सँगसँगै के गर्ने भन्दाखेरि अब प्रणालीको कुरा चाहिँ नि गाउँ गाउँमा गएर बोल्ने होइन कि आर्थिक विकासको निम्ति हामी भारतसँग जुन हाम्रो ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातन कालदेखिको हाम्रो जुन सम्बन्ध छ त्यो देशसँग हामीले चाहिँ एउटा साझा अवधारणा बनाएर अगाडि बढौँ, जसको कारण हाम्रो देश चाहिँ नि समुन्नत होस्, आर्थिक रूपले मजबुत होस्, तर यो नहोस् नेपालको राष्ट्रियता र सार्वभौमसत्तालाई त्यहाँ कहीँ कतै पनि ठेस पुग्ने काम चाहिँ नहोस्। यो अवधारणागत रूपमा पनि नेपालका जनताले के कुरा भनिदिए हुन्थ्यो जस्तो लाग्छ सर? जनताले वास्तवमा जनताले नबुझेको भन्ने होइन, जनता भ्रमित किन भयो भन्दाखेरि सत्तामा बस्दाखेरि, किनभने जनता त हरेक दलसँग विभाजित छन् नि त। अब त्यो दलको प्रमुख नेताले एउटा कुरो आएर गरिदिन्छ भने जनताले त त्यही कुरो बुझ्ने हिसाब किताबमा जानु पर्यो। तर अब बिस्तारै के मैले भेटेँ भने के पाएँ भने जनताले पनि अब नेताहरूले भारतको नयाँ दिल्लीमा गएर त्यहाँ गएर धाउँदा, त्यहाँ गएर भारतीयहरूसँग कुरा गर्दा एक ढङ्गको कुरा गर्दा रहेछन्, आफ्नो स्वार्थको कुरा गर्दा रहेछन्। आफ्नो स्वार्थ पूर्ति भएपछि जनतालाई पनि बिर्सिने रहेछन्। अब हाम्रो मुद्दा चाहिँ चाहे भारत भ्रमणमा जाँदा होस्, चाहे भारतीय अतिथि नेपालमा आउँदा होस्, प्रमुख मुद्दा आर्थिक हुनु पर्यो। आर्थिक हुनु पर्यो, आर्थिक समुन्नत समृद्ध। त्यो पनि के भने हामी नेपालीले उठाउने कुरो के हो त भन्दाखेरि नेपालको डेभलपमेन्टको निम्ति तपाईँ अगाडि आउनुहोस्, सर्नुहोस्। दुईटा राष्ट्रले जसरी हिन्दुस्तानले आज के जहिले पनि आशंका गरिरहेको हुन्छ भने नेपालको सुरक्षाको सवालमा जहिले पनि भारतले आशंका गर्छ, त्यसै गरी नेपालले पनि सोभरेन्टीको सवालमा, सार्वभौमसत्ताको सवालमा भारतसँग आशंका गर्छ। वास्तवमा मैले आजसम्म यो 20औं वर्ष यो क्रममा हिँड्ने क्रममा आजको यो 21औं सेन्चुरीमा हामीले यो दुवैलाई इल्युजनको रूपमा राख्नुपर्छ। यो इल्युजन हामीले सुरक्षाको पनि राम्रोसँग उपाय अपनाउन सक्छौँ होइन, सार्वभौमसत्ताको पनि ग्यारेन्टी गर्न सक्छौँ। ग्यारेन्टी भनेको मुखले बोल्दिने कुराले होइन, स्ट्रङ नेपाल भयो भने सार्वभौमसत्ता सम्पन्न यो हाम्रो मुलुकलाई कसैले हिलाउन सक्दैन। त्यसकारण दरिलो नेपाल बनाऊ। त्यो बनाउनको निम्ति फेरि के हो त भन्दाखेरि हामीले कहाँ हो बजार रोज्ने, कहाँ हो यो गर्ने भन्ने कुरा धेरै टाढा हामी जानै परेन। यी मुद्दाहरू लक्षित बजार अथवा टार्गेट मार्केटको खोजी पनि हो सर? अब टार्गेट मार्केटको खोजी, मार्केट त छँदैछ त, बसिरहेछ मार्केट त, हामीसँग त टाँसिएकै छ मार्केट त। हामीले त्यहाँ पुर्याउनको निम्ति एक खालको इन्भाइरोमेन्ट त्यो किसिमको बनाउन त्यस लेभलमा सकिएन। र यसलाई बनाउनको निम्ति राजनैतिक दलहरूले र नेपालको सरकारले, जस्तो मैले त तपाईँलाई भनौँ प्रेजेन्ट सरकारसँग पनि मेरो एउटै डिमान्ड छ कि तपाईँले अब नेपालको आर्थिक विकासको निम्ति भारतसँग साझा अवधारणा बनाउने कुरामा इन्फ्रास्ट्रक्चरको सेक्टरमा, टुरिज्मको सेक्टरमा, हाइड्रो पावरको सेक्टरमा, एग्रिकल्चरको सेक्टरमा, हेल्थको सेक्टरमा, एजुकेसनको सेक्टरमा कसरी जान सकिन्छ हामी त्यो बारेमा डिबेट गरौँ र त्यसलाई एउटा ठोस निष्कर्षमा पुर्याउँ र 10 वर्ष प्लान गरेर 10 वर्षभित्र यसको चाहिँ नि रूप यो आउँछ, नेपालको जिडिपी योसम्म बढ्छ, नेपालका उत्पादित यी सामानहरू
हामीले भारतको बजारमा सहज रूपमा पुर्याउन सक्ने भयौँ भन्ने आश्वस्त बन्ने वातावरण बनाऊ। प्र्याक्टिस विथ आउटपुट एनालाइसिस यो चाहिँ गर्न आवश्यक रह्यो। मेरो प्रश्न सठिकमा एन्सर चाहन्छु। अब नेपाल र भारत बीचको व्यापारमा तपाईँहरूले भने जस्तो साझा अवधारणा चाहिँ के हो सर? व्यापारमा साझा अवधारणा भनेको हामीले खोजेको के हो भने, जस्तो एकछिनलाई मानौँ आज हिन्दुस्तानले जुन 2026 मा ऊ रोडको सवालमा युरोपियन स्ट्यान्डर्डमा पुग्दैछ। उसका एक्सप्रेस हाइवेहरू जहाँ चाहिँ तपाईँको प्लेनहरू उत्रिन सक्ने त्यस्तो एयरबेस टाइपको चाहिँ रोडहरू उनीहरूले निर्माण गरिरहेछन्, बनाइरहेका छन्, कन्स्ट्रक्सन गरिरहेछन् भने 2026 मा हाम्रो अवस्था के हुन्छ त? हामीले कहिले यसलाई क्याल्कुलेसन गरेर हिँडेका छौँ। र त्यसै गरी भारत आफै बिजुलीको सवालमा पनि, पावरको सवालमा पनि सन् 2026 सम्म आफै सरप्लस हुने हो कि भन्ने हिसाबमा उनीहरूले तीव्र गतिमा त्यो लेभलमा कामहरू गरिरहेका छन्। त्यसकारण हामीले सोच्न के जरुरी छ भने, मैले एउटा तपाईँलाई उदाहरण मात्रै दिन खोजेँ है। इन्फ्रास्ट्रक्चरदेखि लिएर तपाईँको सम्पूर्ण विषयहरूमा हामीले त्यो लेभल मिलाएर डिस्कसन गरेर, जस्तो तपाईँलाई मैले डाटागत रूपमा यहाँ केही भनौँ, यस्तो छ, व्यापार घाटा यति भएको छ, यस्तो छ, भोलिको दिनमा यो हुन सक्ला, यी सबै चिजहरू गरेर यो हामी 15-20 मिनटमा यो कुरो हामीले टुङ्ग्याउन सक्दैनौँ। तर कुरा के हो भने हामी त्यसैको निम्ति पब्लिकमा यो बहस छोडिरहेका छौँ। भन्नुहोस्, आउनुहोस् हाम्रो यो अभियानमा हामीसँग हिँड्नुहोस्, तपाईँ अगाडि लाग्नुहुन्छ भने हामी पछाडि लाग्न तयार छौँ। तपाईँहरूको आह्वान पब्लिकसँग यही रहन्छ? बिल्कुल रहन्छ। आज अब यो शारदानगरमा अहिले कार्यक्रम पनि छ, त्यहाँ हामीले यही विषयलाई मेन विषय बनाएर हामीले लेक्चर कार्यक्रम राखेका छौँ। विषय यही नै हो। अब अन्तमा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने र रेडियो सुन्ने श्रोताहरूलाई तपाईँको भनाइ के रहन्छ? अहिलेसम्मको तपाईँसँग जुन संवाद गर्दै गर्दा मैले तमाम यो हाम्रो विचारलाई चाहिँ सुनिरहनुभएका तमाम दर्शक एवं श्रोताहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने, यो कालिका जुन टेलिभिजन च्यानलबाट जुन तपाईँहरूले हाम्रा कुराहरू सुन्नुभयो, म के चाहन्छु भने तपाईँका कुराहरू पनि नेपाल भारत मानव विकास एवं मैत्री सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले र मेरो टिम समेतले हामीले सुन्न चाहन्छौँ। किनकि हामी निकट भविष्यमा एउटा यस्तो चार्टर बनाउँदैछौँ जुन चार्टरमा सरकारलाई हामीले जुन बुझाउने हो, सरकारलाई जुन हामीले दिने हो, त्यो विषयमा चाहिँ तपाईँहरूले पनि सुझाव दिनुभयो भने हामीलाई बल पुग्छ। यही भन्न चाहन्छु। हस्, यो महत्त्वपूर्ण समयहरू कुराकानीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, थ्याङ्क यू। यतिखेर हामीसँग कार्यक्रम बिजटकमा नेपाल भारत मानव विकास एवं मैत्री सङ्घका अध्यक्ष सूर्य भुषाल हुनुहुन्थ्यो। उहाँसँग रहेर आज हामीले विशेष गरेर नेपालको आर्थिक विकासको सवालमा नेपाल र भारत बीचमा आर्थिक साझा अवधारणा के कस्तो हुनुपर्छ, यो नागरिक स्तरबाट यी साझा अवधारणा आउनु कतिको महत्त्वपूर्ण छन् र किन आवश्यक छ, यी यावत विषयमा विशेष चर्चा गऱ्यौँ। कार्यक्रम बिजटक हेर्नुभयो, सुन्नुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।